नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2077 साल माघ 22 गते बिहीबार, तदनुसार फरवरी 4 तारीख सन 2021 नेपाल सम्वत 1141 पोहेलागा, सूर्य उत्तरायण शिशिर ऋतु प्रमादी नाम संवत्सर, माघ कृष्ण पक्ष को आज सप्तमी तिथि 1:43 सप्तमी तिथि रहने छ। स्वाति नक्षत्र गंड योग बालव करण आनंदादि योग में आज स्थिर योग पड़े। सूर्योदय समय बिहान 6:51 रहेको छ भने सूर्यास्त साँझ 5:46 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप रहेको छ सेतो। आजको दिन अत्यन्त राम्रो दिन हो। आज सेता चन्द्रमा भएको दिनमा गरिएका कार्यहरू सफल हुने दिन रहेको छ। अष्टमी व्रत गोरखकाली पूजाको दिन पनि आजै रहेको छ। अन्न प्राशन पास्नी गर्नको लागि उत्तम साइत भएको दिन आज रहेको छ। आजको दिनलाई विशेष गरेर महत्त्वपूर्ण रूपमा मानिन्छ। आज गाडी वाहनहरू खरिद गर्नको लागि पनि उपयुक्त दिन रहेको छ। आजको दिन किनिएका सामग्रीहरू कालान्तरसम्म टिकाउ हुने दिन रहेको छ। वृषे कर्कटे तौलिके श्वेत सिद्धि, आजको दिन गरेका कामहरू सिद्धि हुने दिन हो र भद्रा तिथि रहन गएको छ। कल्याणकारी तिथि हो आजको दिन। तिथिका देवता भगवान सूर्यनारायण हुनुहुन्छ। बारका देवता भगवान विष्णु हुनुहुन्छ। आज पशुहरू पशु चौपायाहरू किन्नको लागि पनि अति उत्तम शुभ साहित रहेको दिन आज रहन गएको छ। विभिन्न रूपमा आजको दिन हरेक काम गर्नको लागि उत्तम दिन रहन गएको छ। यात्राको सिलसिलामा हो भने पश्चिम दिशालाई आज साह्रै उत्तम दिन रहेको छ। सम्मुख चन्द्रमा हुने कार्य सिद्धि हुने दिन हो। अन्य दिशाको लागि आजको दिनलाई विशेष गरेर आज यात्रा गर्नै पर्यो भने अन्य क्षेत्रलाई दही खाएर, नयाँ काम गर्दा नि आज दही खाएर काम गर्नुभयो भने कार्य छिटो सिद्ध हुने दिन हो। आजको दिन बहुमूल्य धातु सामान खरिद गर्नको लागि राम्रो, व्यवसाय कुनै कार्य लगानी गर्न राम्रो, अध्ययन विद्यार्जनका लागि पनि अति उपयुक्त दिन, धार्मिक कार्यहरूको लागि अत्यन्त उत्तम दिन, कुनै मठ मन्दिर अथवा धार्मिक स्थल भ्रमणको लागि राम्रो दिन, आर्थिक कारोबारको लागि पनि उपयुक्त दिन, विद्युतीय सामानहरू खरिद गर्न उपयुक्त दिन र गाडी वाहनको लागि पनि अत्यन्त राम्रो दिन आज रहन गएको छ। तर आज सम्भव भएसम्म दक्षिण दिशाको लामो यात्रा भने त्यति उत्तम मानिँदैन। आजको दिनलाई यहाँले विशेष गरेर अझै राम्रो होस् भन्नुको निमित्त सम्भव भए मन्दिर मांस आदि भोजन निषेध गर्दा अझ राम्रो हुने दिन हो आजको दिन। आजको लागि शुभ साहित रहन गएको छ। राम्रो उत्तम शुभ साहित बिहानको समय रहेको छ र बिहान अति नै राम्रो शुभ साहित रहेको छ। अशुभ समय 1:30 राहुकाल रहनेछ। तुला र कुम्भ राशिको लागि घातबार आज हो। कपाल काट्नुभयो भने 10 महिना आयु बढ्ने दिन रहन गएको छ। शरीरमा तेल नलगाउनुहोला र आज नयाँ कपडा धारण गर्नुभयो भने ज्ञान प्राप्ति हुने दिन। भगवान्लाई नैवेद्यको रूपमा चिनीबाट निर्मित भएका मिष्टान्नहरू चढाउनुभयो भने अत्यै राम्रो शुभ फल प्राप्ति हुने दिन रहेको छ। आज कुनै पनि गाडी वाहन किन्नको लागि, अन्नप्राशन गराउनको लागि शुभ साहित अत्यन्त उत्तम शुभ साहित रहन गएको छ। बिहानको समय अत्यन्त राम्रो रहन गएको छ। बिहानको समय हो अन्नप्राशन गराउँदाखेरि पश्चिम दिशामुख गराउनुहोला बालबालिकालाई, र त्यो समय रहन गएको छ। उत्तम समय हो बिहान 8:00 9:30 साह्रै राम्रो छ। त्यसपछि पनि उत्तम समय रहन गएको छ। आज दिनभरि नै राम्रो समय हो। 1:30-3 नगर्नुहोला, अन्य समय दिनभरि नै आज राम्रो शुभ समय रहेको छ। आज कुनै पनि शुभ काम गर्दा गुरु अथवा ठुला बडाको आशीर्वाद लिएर काम गर्नुहोस्। तपाईँको कार्यमा छिटो तरक्की हुने दिन र नयाँ काम गर्दा, यात्रा गर्दा अथवा कुनै इन्टरभ्यूमा, कतै केही कार्यक्रममा जाँदा पहेँलो मिसिएको कुनै वस्त्र धारण गर्नुहोस् अथवा पहेँलो रुमाल साथमा राख्नुहोस् अथवा पहेँलो फुल आफ्नो जेबमा राखेर पहेँलो फुल लिएर अथवा पहेँलो फुल भगवान्लाई चढाएर जानुभयो भने पनि यहाँको दिन शुभ हुने मानिन्छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। रात्रिमा सूर्यास्त भएपछि झाडु कुचो लगाउनु हुँदैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय अति उत्तम दिन यहाँको रहेको छ। आजको दिन तपाईँका हरेक कार्यहरू सफल हुँदै जाला। आज भाग्यले साथ दिँदै जानेछ। आज सप्तमी राज सम्मान मान सम्मान प्राप्ति हुने दिन। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला।
र आफूले सोचे आँटेका काम सबै पुरा हुने भाग्य प्रबल छ। आजको दिन तपाईँको चौतर्फी उन्नतिको योग देखिएको छ। वृष राशि, समय तपाईँको लागि पनि राम्रो दिन हो। आज प्रेम सम्बन्ध दाम्पत्य जीवनमा आज खुसियाली छाउला। आज कतैबाट केही रोकिएका काम बन्लान् र धन सम्पत्तिको पनि राम्रो योग देखिरहेको छ। समग्र दिन फलदायी मङ्गलमय रहनेछ। मिथुन राशि, समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन राम्रै देखिएको छ। तर विचार पुऱ्याएर काम गर्नुहोला। धैर्यतापूर्वक काम गर्नुभयो भने राम्रो हुनेछ। अलिकति कुनै कुनै काममा भने हल्का गिरावट आउन सक्ने, कुनै कुनै काममा अलिकति समयले साथ दिएको छैन, तर तपाईँ आफैमा मेहनत र परिश्रम गर्नुभयो भने तपाईँले आज राम्रो तरक्की गर्नुहुनेछ। कर्कट राशि, समय आजको दिन ग्रह स्थिति भने आज कतै कतै अलिकति नकारात्मक भावना ऊर्जा हावी हुन सक्ने देखिएको छ। आज खर्चिलो अलिकति झन्झटिलो दिन छ। यात्रा गर्दा लेनदेनमा खानपानमा विचार पुर्याउनुहोला। धैर्य अपनाएर गरेका काम केही मात्रामा सफल हुनेछन्। सिंह राशि, समय अत्यन्त बलवान ग्रहहरू चलेका छन्। आजको दिन तपाईँको लागि राम्रो योग बनेको छ। घरमा कुनै शुभ कार्यको योजना बन्ला र नयाँ नयाँ कामहरू बन्ने अवसर जुटिरहेको छ। आकस्मिक रूपमा केही न केही शुभ सङ्केत आज यहाँको घरमा राम्रो योग देखिएको छ। कन्या राशि, आजका ग्रह गोचर मनमा उत्साह र उमङ्ग जाग्ने र आफन्तजनको सहयोग सद्भाव बढेर आउला र जग्गा जमिनसँग आबद्ध कारोबार पनि लाभदायी रहला। समग्र दिन यहाँको लागि फलदायी शुभ रहने देखिन्छ। तुला राशि, ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। आज तपाईँका हरेक कार्यमा राम्रो प्रगति उन्नति होला। आध्यात्मिक दार्शनिक क्रियाकलापमा मन आकर्षित हुनेछ। त्यति मात्रै होइन, आज प्रेम सुखमा पनि मन रमाउला। कतै खुसियाली छाउने, कतै रमाइलो गर्ने मनोरञ्जनपूर्ण दिन र आज सोचे आँटेका काम पुरा हुने देखिन्छ। वृश्चिक राशि, समय आजको ग्रह गोचर भने अलिकति झन्झटिलो छ। विचार पुऱ्याएर काम गर्नुहोला। सानातिना कठिनाइले तपाईँको महत्त्वपूर्ण काम आज रोकआउट हुन सक्ने देखिन्छ। आफ्नो स्वाभिमानका कारणले केही केही समस्याहरू उब्जिन सक्ने हुनाले सबैसँग मिलनसार भएर धैर्य भएर काम गर्नु यहाँलाई उचित हुनेछ। धनु राशि, समय ग्रह गोचर भने प्रतिष्ठा पदको लागि अति राम्रो दिन छ। तपाईँका हरेक कार्यहरू फलदायी हुँदै जालन्। सोचे आँटेका काम पुरा हुने। आजको दिन चित्तबुद्ध काम भन्दा आफैलाई खुसियाली छाउनेछ। मकर राशि, समय आजको दिन ग्रह गोचर केही ढिला सुस्ती तर कार्य सफल हुने। केही ढिलो पाए पनि काम भने सफल हुने आजको दिन हो। राजा भने यस्तो शुभ दिन मानिएको छ। आजको दिन विचार पुऱ्याएर काम गर्नुहोस्। तपाईँलाई आज भाग्यले साथ दिनेछ। कुम्भ राशि, ग्रह गोचर यहाँको लागि पनि आजको दिन मध्यम रूपमै ग्रहहरू सञ्चार भइरहेका छन्। आमदानी प्रशस्त हुने देखिन्छ, तर खर्च पनि त्यस्तै रूपमा देखिएको छ। आज कतै लाभ हुने, कतै हानि हुने, कतै खुसियाली छाउने, कतै कतै अलिकति मन निराश हुने यस्तै क्रममा आजको दिन व्यतीत हुने देखिन्छ। मीन राशि, समय आजको दिन भने तपाईँलाई आर्थिक व्यवहार बढ्न सक्ने दिन छ। कसै कसैलाई आफूले गरेको काममा हानि नोक्सानी पनि हुन बेर लाग्दैन। यात्रामा, लेनदेनमा, खानपानमा, स्वास्थ्य सम्बन्धी अलिकति ध्यान दिएर काम गर्नु यहाँलाई उचित हुने आजको ग्रह स्थिति देखिएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको घरमा सदैव भगवान परमात्माको दिव्य कृपा बर्सिरहोस् भन्दै आज यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा लक्ष्मी दाहिने रहन्, सदैव मङ्गल होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि माघ 23 गते शुक्रबारको दिन सर्वार्थ सिद्धि योग रहेको छ। यो जे काम गर्नको लागि पनि अत्यन्त दिव्य दिन भोलि रहेको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। यहाँका गुरुदेवको कृपा आशीर्वाद बर्सिरहोस्। ओम गुरुर्ब्रह्म गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।